नमस्कार, बिजनेस प्लस टेलिभिजन एचडी को प्रस्तुति कार्यक्रम विशेष संवादमा स्वागत छ। म सचेता। हामी विशेष संवादमा हरेक विषयवस्तुमा रहेर संवाद गर्ने गर्छौं। आज हामी विशेष गरी नेपाली किसान दाजुभाइहरूको अवस्थामा रहेर संवाद गर्दैछौं। बर्खा मास लागिसकेको छ, असार सुरु भइसक्यो। अब रोपाइँको चटारो किसानलाई पर्न थालिसकेको छ। बेउ बिजन मल लगायतका कुराहरूमा किसानहरू यति बेला खोजी गरिरहेका छन्। अहिले देशभरि हेर्ने भने मलको हाहाकार भएको छ भने किसान कसरी रोपाई गर्ने, कसरी खेतीपाती गर्ने भनेर चिन्तामा छन्। यसैको सन्दर्भमा किसानको हक अधिकारको लागि भनेर गठन भएको राष्ट्रिय किसान आयोगका सदस्य तथा प्रवक्तासँग आज हामी सोध्नेछौँ, तपाईँ प्रवक्ता भइसकेपछि, राष्ट्रिय किसान आयोगमा बसिसकेपछि किसानका मुद्दाहरूमा के काम गर्नुभयो, के कस्ता उपलब्धिहरू भए र देशभरि रहेका किसानहरूको अवस्था के छ, किसानहरू के चाहन्छन् र अहिले नेपालमा कसरी खेतीपाती भइरहेको छ लगायतका विषयमा रहेर संवाद गर्नेछौँ। र संवादको लागि आज हामीले बोलाएका छौँ राष्ट्रिय किसान आयोगका सदस्य तथा प्रवक्ता हुनुहुन्छ जीवन्ती पौडेलज्यूलाई। र स्वागत छ। धन्यवाद। सर्वप्रथम त अब यो सिजन सुरु भयो, रोपाइँको सिजन भन्नु, खेती गर्ने सिजन, यसलाई कसरी लिनु भएको छ, के छ? अब यो कसरी लिने भन्ने कुरा त अब सामान्य नै हो हामी किसानहरूका लागि। सधैँभरिको वर्ष जस्तै यो वर्ष पनि खेती धमाधम सुरु भइरहेको छ हैन। अब देशको मुख्य बाली, खाद्यान्न बाली हाम्रो संस्कृतिसँग जोडिएको हैन। हामीलाई हरेक मान्छेको जन्म पूर्वदेखि र मृत्यु पश्चात पनि आवश्यक पर्ने हैन यो धान बाली यस्तो सांस्कृतिक महत्त्व बोकेको र नेपालको अर्थतन्त्रमा पनि अत्यन्तै महत्त्वपूर्ण भूमिका खेलिरहेको बाली लगाउने समयमा छौँ। यो चाहिँ हामी जन्मेर जान्ने भएदेखि नै हामी चाहिँ यो त बुझिरहेकै हो र अब त्यही यसमा यस वर्ष पनि पहिलेको जस्तै हो, केही फरक छैन? फरक त अहिले छ हैन, सालै पछि हैन, हरेक पछि फरक हुन्छ। हामी बच्चा हुँदाखेरिको खेत रोपाइँ हैन, त्यसपछिको खेत रोपाइँ र अहिले आफू जिम्मेवार निकायमा रहँदाखेरिको चाहिँ जुन एउटा परिवेश सिर्जना भएको छ यो त फरक त छ। र यसलाई कसरी लिने भन्ने कुरा चाहिँ कस्तो भने यो पहिला चाहिँ थाहै हुँदैन थियो। अहिले ट्रेन्ड यो रासायनिक मल प्रयोग नगरिकन खेती नै हुँदैन भन्ने ट्रेन्ड बढ्यो हैन। अर्कोतिर भने रासायनिक मलको अभाव बढिरहेछ हैन। रासायनिक मल सरकारले उपलब्ध गराउन सकिरहेको छैन। यसले चाहिँ भिन्दै खालको रासायनिक मल मात्रै नभएर किसानलाई अत्यावश्यक पर्ने इन्धन सञ्चालन गर्न पनि इन्धनका कुराहरूमा पनि मूल्य वृद्धिका कुरा हैनदेखि लिएर सबै कुराहरूले चाहिँ प्रभाव पारिरहेको देखिरहेछ हैन। पहिला हामीले सुनाउन पाइन्थ्यो भने अहिले गुनासोहरू सुन्न परिरहेछ। रोपाइँको महत्त्व के छ बर्खा मास? यो त हाम्रो एउटा पर्व जस्तै हो हैन। रोपाइँ धान रोप्ने भनेको त चटारो खुसी छ नि हैन, त्यो पनि हो। हामीले चाहिँ मानो रोपेर मुरी फलाउने हैन अभियान सुरु गर्ने हो। यो हाम्रो चाहिँ उत्सव जस्तै हो। विदेश गएका अथवा कहाँ गएका मान्छेहरू पनि अहिले चाहिँ गाउँघरमा फर्केर अनि खेती लाउनु छ भनेर फर्किएको हैन। अनि यस्तो स्थिति हो। पनि धान लाउनुपर्छ भनेर समयमै घर आउने हैन, बर्खा बिदा लिने, सकेसम्म बिदाहरू कर्मचारीहरूले पनि सञ्चित गर्ने अनि हो। अनि यो एउटा चाहिँ हाम्रो अर्थतन्त्रसँग जीविकासँग जोडिएको कुरा हो भने अब यसलाई त अहिले त उत्सवकै रूपमा पनि मनाउन थालियो। अब 15 असारमा तपाईँ हामी नै मिलेर हैन, अरू केही नभए पनि यो परम्परालाई स्मरण गर्नलाई चाहिँ हामी त्यो दिन खेत रोप्ने हैन, दही चिउरा खाने गर्छौँ नि। यो असार महिना भनेको त हाम्रो उत्सव जस्तो पनि हो। हजुर। अब यो किसानहरू अहिलेको समयमा आकर्षित छन् अथवा के छन्? पछिल्लो समय आकर्षित छैनन् कृषि पेसामा हैन। हामीले देखिरहेकै छौँ। धेरैपल्ट यो विषयमा हामीले कुरा पनि गऱ्यौँ। नेपाल कृषि प्रधान देश हो। कृषि प्रधान देशको नागरिकहरू कृषि पेसा अपनाए बापत सम्मानित पनि छैनन्, आफूलाई मर्यादित गर्न पाएको पनि छैन र समस्यामाथि समस्या चुलिएको पेसा हैन, एकदम अपमानित पेसा भएर एकदम विकर्षण बढिरहेकोले गर्दाखेरिमा अलिकति काम गर्न सक्ने युवा युवतीहरू गाउँ छोडेर सहर कामको खोजीमा हैन, सहर छोडेर सक्ने मान्छेहरू अर्को देश हैन गरेर आफ्नो क्षमता अनुसार अवसरको खोजीमा चाहिँ भौतारिरहेको स्थिति छ। हाम्रा
खेतीयोग्य जमिनहरू उर्वर भूमिहरू बाँझो हुने प्रक्रिया बढिरहेछ, त्यो क्रम बढिरहेछ हैन। अनि यसले चाहिँ आकर्षित छैन। हाम्रो चाहिँ मूल्य मान्यता, हाम्रो चाहिँ संस्कार पनि कस्तो छ भने यसलाई आकर्षण गर्ने खालको छैन हैन। किन छैन त भन्दाखेरिमा मैले जहिले पनि भन्ने गर्छु, मलाई यो कुराले एकदम छुन्छ पनि, मलाई सधैँ भन्न मन लाग्छ। हाम्रो संस्कार अनुसार सानो मान्छेले ठुलो मान्छेलाई ढोग्ने हैन, अथवा बच्चाहरूले हामीलाई चाहिँ ढोग्छन् हैन। हामीले नै हामीले नै बच्चाहरूलाई आशीर्वाद दिन्छौँ। ठुलो मान्छे भएस्, धेरै पढेस्, डाक्टर भएस्, पाइलट भएस्, इन्जिनियर भएस्, नेता भएस् हैन, राम्रो पत्रकार भएस्, ठुलो पत्रकार भएस्, अनि व्यापारी भएस्, सबै भएस् भन्छौँ हैन। तर किसान भएस् भन्न पर्यो भने जुन बच्चा अलि चकचक गर्छ, भनेको मान्दैन, खेल्छ, पढ्न मान्दैन, त्यो बच्चालाई चाहिँ यो त काम लाग्दैन, यो हलो जोतेर खान्छ भनेर अनि धारे हात लाउने हाम्रो चाहिँ संस्कार छ हैन। अनि ऊ बच्चा हुर्कँदै गरेको बच्चा हैन, त्यो समाज वरपर देखेको समाजले के फिल गरिरहेको छ भने हामीले के गराइरहेका छौँ भने हैन, यो खेतीपाती गर्ने भनेको त कामै नलाग्ने मान्छेले गर्ने हो रहेछ भन्ने चाहिँ दिमागमा परेको छ। त्यसले गर्दाखेरिमा पनि अवसरको खोजीमा तपाईँ हाम्रै बच्चाहरू हैन हुर्किँदै गर्दाखेरिमा अलि ठुलो भएपछि हामीले सोच्छौँ के पढ्छु बाबा, यस्तो विषय पढ्छु, छोरीले भन्छ स्टाफ नर्स पढ्छु, छोराले भन्छ अर्को के विषय पढ्छु, अनि के गर्छु त त्यसपछि भन्यो भने विदेश जान्छु, विदेश गएर पैसा कमाउँछु, अनि म घर बनाइदिन्छु अथवा के गर्छु, तपाईँलाई गाडी किनिदिन्छु हैन। उसको कल्पना त बाबुआमालाई सुख दिने हैन, बाबुआमालाई चाहिँ खुसी राख्ने त छ नि, तर उसले सम्भावनै त्यो परिकल्पनै नगरेर हैन म खेती गर्छु, म राम्रो मान्छे बन्छु हैन, संसार पाल्छु भन्ने, म अन्न फलाउँछु हैन, काम गर्छु, श्रमको सदुपयोग महत्त्व छ नि। डाक्टरले 10 दिन आन्दोलन गर्यो भने, काम रोक्यो भने, पेन डाउन गर्यो भने संसार मर्दैन, बिरामी भएर पनि मान्छे मर्दैन हैन। अनि पाइलटले प्लेन नउडाए पनि मर्दैन हैन। पत्रकारले चाहिँ पत्रकारिता रोक्यो भने पनि मर्दैन। तर किसानले अन्न उत्पादन गर्ने कुरा, अहिले असार महिनामा खेत रोपेन भने संसारभरि नै हैन, समयमा चाहिँ खेत रोपेन भने खान पाउँदैन। किसानले उत्पादन गरेको कुरा खान पाएन भने त सबै मान्छे मात्रै हैन, सम्पूर्ण प्राणी मर्छ। अझ हाम्रो आस्थाको धरोहर, हामी त भगवान पूजा गर्ने भन्छौँ, हाम्रो संस्कार हैन। अनि भगवानलाई पूजा गर्दाखेरिमा पनि के चाहिन्छ? जौतिल चाहियो। कहाँबाट उत्पादन हुन्छ? किसानले उत्पादन गर्छ नि हैन। अनि दुध चाहिन्छ, दुध चढाउँछौँ, कसले उत्पादन गर्छ? किसानले उत्पादन गर्छ। फुल चाहिन्छ, फुल कसले उत्पादन गर्छ? किसानले उत्पादन गर्छ। अनि भगवानलाई खुवाउने कुरा पनि अथवा भगवानलाई दिने कुरा पनि भगवान सबैभन्दा ठुलो मान्ने मान्छेहरूका लागि हैन हो भने पनि किसानले उत्पादन गरेको कुरा भएन भने त केले पूजा गरेर भगवान खुसी हुने? अनि त्यही किसान किन अपमानित छ? आज किसान आन्दोलन पनि त्यो धरातलबाट हैन उठ्न सकेको देखिरहेको छैन हैन। हामीले कहिलेकाहीँ भाषण गर्दा भन्छौँ किसान भनेको चाहिँ प्रथम नागरिक बनाइनुपर्छ हैन, सरकारद्वारा प्रथम नागरिक बनाइनुपर्छ हामीले भन्छौँ। तर चाहिँ किसानको स्थिति के छ भनेदेखि किसान ठ्याक्क देख्ने बित्तिकै, सानो बच्चाले किताब लिएर पढ्ने बित्तिकै मेरो बाबा अफिस जानुहुन्छ, मेरो आमा के गर्नुहुन्छ भन्छ, मेरो बाबा खेतीमा काम गर्नुहुन्छ भन्दैन, उसले गर्व गर्दैन हैन। सानो बच्चाहरूको बिचमा पनि मेरो बाबा त अफिस जानुहुन्छ हैन। तर किसानको छोरो छ भने मेरो बाबा त भैँसी पाल्नुहुन्छ, दुध उत्पादन गर्नुहुन्छ भने त्यही दुध खाएर ऊ हुर्किरहेछ हैन, बाँचिरहेछ। तर त्यो भन्ने गर्व गर्ने लायकको वातावरण हामीले सिर्जना गर्न सकेनौँ। हामी किसान अधिकार कर्मीको रूपमा काम गरेको लामो समय भइरहँदा पनि यो कुराहरू हामीले स्थापित गर्न सकेनौँ। आज कुनै कार्यालयमा किसान जाँदाखेरिमा उसले आफूलाई गर्व गर्न सक्दैन। त्यस कारणले गर्दा अहिलेको पुस्ता आकर्षित छैन, समस्यामाथि समस्या छ। कहाँ गएर भने किसानलाई 1 घण्टा आफ्नो खेती छोडेर, आफ्नो काम गर्ने ठाउँ छोडेर हैन कुनै ठाउँमा धाउँदाखेरिमा सर्लक्कै चाहिँ बित्छ, डुब्छ हैन वास्तविक किसानलाई। अनि उसले चाहिँ सरकारले के सेवा सुविधाहरू दिएको छ भन्ने कुराहरू जानकारी पनि प्राय पाउँदैन, त्यसलाई गरी पुर्याउन पनि पाउँदैन, दाबी गर्न जान पनि सक्दैन। यो स्थितिलाई चाहिँ हामीले कसरी सहज बनाउने, कसरी किसानलाई चाहिँ हामी सरकारद्वारा हामी चाहिँ सम्मानित छौँ भन्ने बनाउने। अहिले त अप्ठ्यारोमा पर्नु भएको छ है किसानहरू हैन, हामी सबै नै अप्ठ्यारोमा छौँ हैन। म स्वयं पनि किसान हो हैन, मेरो मुख्य पेसा किसान नै हो। अहिले केही समय चाहिँ छोराछोरी पढाउनको निम्ति सहरमा बसे पनि मैले जानेको काम भनेको त भैँसी दुहुन हो हैन, मैले जानेको काम भनेको त खेत रोप्न हो। एकदम अहिले बानी बिग्रियो होला
मैले जान्ने भनेको त फुल रोप्न हो, घर सजाउन हो हैन। घर सजाउनलाई त हाम्रो अरू त चाहिँदैन, हामीले त क्यारी बनाएर हैन हामी हुर्किँदै गर्दा त तपाईँले नि गर्नुभयो होला, हामीले नि गरियो हैन। कति राम्रो चाहिँ घर बनाउनु, कसको घरमा राम्रो फुल फुल्ने भन्थे कम्पिटिसन गर्थ्यौँ हैन। बाआमाले चाहिँ फुल टिपेर पूजा गर्न लग्यो भने हामी गाली गर्थ्यौँ, त्यो सुन्दरता बिग्रियो भनेर। अनि त्यस्तो आकर्षणमा हामी हुर्केको हो। अहिले चाहिँ बच्चाहरू धुलो माटोदेखि टाढा छन्, प्रकृतिदेखि टाढा छन्, अप्राकृतिक चाहिँ हैन वातावरणमा हामीले बच्चाहरूलाई हुर्काइरहँदा बच्चाहरू रोगी छन्। यो स्थितिहरूले गर्दाखेरिमा एकदम डरलाग्दो स्थिति कृषि क्षेत्रमा देखिएको छ। भनेपछि अब किसानले त रोपाइँ त सुरु गर्नुपर्छ नि। हजुर। अब कति जति चाहिँ रोपाइँ होला यो वर्ष, पुग्ने जति हुन्छ कि हुँदैन देशलाई? अब ठ्याक्कै त्यसरी चाहिँ अनुमान गरेर भन्न सक्ने अवस्थामा त म छैन हैन। अब हामी राष्ट्रिय किसान आयोगमा आइसकेपछि पनि अब केही कुराहरू त अब हामीलाई यो गठन आदेशमा निर्दिष्ट गरेका कुराहरू छन्। त्यो निर्दिष्ट गरेका कुराहरू चाहिँ किसान अधिकारकै क्षेत्रमा किसानहरूलाई सहयोग गर्ने हो हैन। किसानहरूलाई सरकारले के व्यवस्था गरेको छ त्यो बारेमा सुसूचित गर्ने, जानकारी गराउने र अनि किसानहरूका समस्याहरूसँग सम्बन्धित रहेर उहाँहरूसँग छलफल गरेर बनेका व्यवस्था गरिएका सेवा सुविधाहरू कतिको पर्याप्त छ, कहाँनिर ग्याप छ हैन। किसानहरूलाई ती व्यवस्थाहरू उपभोग गर्न त्यसको सूचना पाउन सहज छ कि छैन, यो विषयमा अध्ययन अनुसन्धान गरेर सरकारलाई नीतिगत रूपमा सुझाव दिने हाम्रो चाहिँ मुख्य टिओआर हो हैन। त्यसको अलावा पनि किसान आन्दोलनमा रहेर आफू स्वयं पनि किसान भएर काम गरिरहेको हुँदाखेरिमा थुप्रै किसानहरूले इन्डिभिजुअल भोग्न परेका समस्याहरू पनि हामीसँग ल्याउनुहुन्छ। जस्तो तपाईँले अघि भर्खर इन्डिभिजुअली पनि सोध्नुभयो माछा किसानको कुराहरू हैन। जस्तै कुखुरा पाल्ने किसानले चाहिँ सोध्छन् हैन, अनेक समस्या पर्दाखेरिमा चाहिँ आउनुहुन्छ, बिमासँग सम्बन्धित कुराहरू हैन। अब सरकारले किसान परिचय पत्रका कुराहरू, अनुदान राहतका कुराहरू, अनि अनुदानका कुराहरू, सफ्ट लोनका कुराहरू हैन, सहुलियत दरको कर्जाको कुराहरू, अनि त्यसपछि लगायतका कुराहरू चाहिँ हिँड्दै कहाँनिर समस्या पर्छ हैन। अनि यी कुराहरू चाहिँ हामीलाई भन्न सजिलो चाहिँ भएको छ हैन। मैले आफूले ग्रहण गरेका कुराहरूमा पनि सजिलो चाहिँ भएको छ, तर हामीले चाहिँ समाधान गर्न हामीले सोचे जस्तै गर्न पर्ने गरी सक्यौँ जस्तो चाहिँ मलाई लाग्छ। कृषिमा जुन हामी छलफल गरिरहन्छौँ हैन, जुन योजना बनाउनु भएको त्यो ओजन चाहिँ पुग्न सक्नु भएको छैन त्यसमा एकदम हैन। योजना भन्दा पनि कहिलेकाहीँ योजना व्यवस्थित रूपमा नबने पनि दिमागमै सेट भएका योजनाहरू हुन्छन् के हैन। किसानले के समस्या भोगिरहेको छ त्यसमा के गर्नुपर्ने हो थाहा छ नि त, हामीले भोगेकै कुरा हो हैन। अनि अब यी कुराहरू चाहिँ हामीले जति गर्न पर्ने हो त्यो गर्न चाहिँ सकिएको छ। जस्तो अब अलि खेत लाउने समय भयो, खेतमा अब कसरी बिउ बिजनको कुरा हुन सक्ला हैन। बिउ बिजनमा पनि परनिर्भरता बढिरहेछ हैन। अब पहिला हाम्रो तपाईँ हामीले देखियो, हामीले भोगियो, खेतमा चाहिँ मकै रोपेको छ, मकै फल्या छ, अनि पाक्दै गरेको मकै चाहिँ अलि राम्रो मकै, राम्रो बोटको हैन, अलि ठुलो चाहिँ घुँगा लागेको बोटहरू, यो चाहिँ नचलाए यो बिउ राख्ने हो भन्नुहुन्थ्यो आमाले हैन। आमाको आँखा छलेर यही खान पाए हुन्थ्यो भन्ने हुन्थ्यो हामीलाई हैन। बोडी फल्थ्यो, त्यो बोडी त्यस्तै बिउको लागि पहिल्यै छुट्याइन्थ्यो के। धान राम्रो फलेको ठाउँमा त्यहाँ चाहिँ त्यो बिउहरू पनि छ भने त्यसलाई चाहिँ गोडेर हैन, छिमल्ने के भन्छ नि, त्यो सबै गरेर बिउ तयार पारेर आफैले चाहिँ भकारी बनाएर त्यसलाई चाहिँ स्टोर गर्ने, कहाँ हो एकदम सुरक्षित राख्ने, आफ्नै कला आफ्नै प्रविधिबाट आफ्नै तरिकाले राख्नुहुन्थ्यो हैन। बिउ राख्ने बेलामा चाहिँ कहीँ खोज्न जानु पर्दैन थियो। साग रोप्ने बेलामा ठुलो पात भएको अथवा कसैको घरमा छ भने पनि तेरो यो साग चाहिँ बिउ राखेछ है मलाई दिएछ है, पहिल्यै चाहिँ बुक हुन्थ्यो हैन। भने अब अहिले चाहिँ बिउ राख्ने बेला भयो भने पसल दगुर्नु पर्छ हैन, पसल दगुर्नु पर्छ। अनि मल पनि हेरी यो मल चाहिँ यो कालो अलि राम्ररी पकाएर यता साइडमा यो मल राख्ने बिउ राख्ने बेलालाई चाहिन्छ है हैन, सागपात लाउने बेलालाई चाहिन्छ है भनेर राख्नुहुन्थ्यो। अनि तोरी पेलेर चाहिँ यो गरेपछि पिना हैन, अनि चाहिँ मलमा चाहिँ यसरी राख्नुपर्छ भनेर अनि आमाले त्यो सिकाउनुहुन्थ्यो। पिना कुटेर राख्थ्यौँ हामीले हैन, धुलो बनाएर। अनि अब हामी त बाहुन परिवारको कुखुरा पालिँदैन थियो हैन, तर हाम्रो गाउँको नजिकै मगर गाउँ पनि थियो हैन, उहाँहरूले कुखुरा पाल्नुहुन्थ्यो। अनि मेरो आमाले मलाई चाहिँ याद छ कि पहिल्यै कुखुराको मल ल्याइदिनु है भनेर अनि पैसा दिनुहुन्थ्यो, धानहरू के दिनुहुन्थ्यो के। अनि बोरा बोरा ल्याएर अलग्गै राख्नुहुन्थ्यो हैन। त्यो राखेपछि त्यो कुखुराको मल अनि पिना त्यो के राखेपछि अनि कस्तो राम्रो धान फल्थ्यो, कस्तो राम्रो चाहिँ तरकारी फल्थ्यो हैन, सबै कुराहरू राम्रो उत्पादन हुन्थ्यो। अब अहिले चाहिँ ती प्रविधिहरू हराएर
कतिखेर पसलमा मल आउँछ र अनि चाहिँ परनिर्भर भयौँ कि हामी एकदमै परनिर्भर भयौँ। आफैले बिउ राख्थ्यौँ है, बिउ दिन्थ्यौँ अरूलाई सापट्टि। हामीले यो कुरा सिकाउन सकेका छैनौँ। अब अहिले पनि कतिपय कार्यक्रमहरूमा म आफै पनि सहभागी हुन्छु होइन, सरकारी कार्यक्रमहरूमा। अनि ती परम्परागत तौर तरिकाहरू ठिक थिए, तिनलाई बचाइरहनु पर्छ र तिनलाई अलिकति उहाँहरूकै चाहिँ पहुँच पुग्ने गरी, उहाँहरूको क्षमताले भ्याउने गरी परिमार्जित हुँदै जानुपर्छ भन्ने कुराको बारेमा चर्चा हुँदैन के होइन। अब मिनी टिलरहरू अनुदानका रूपमा यो औद्योगिकीकरणको नाममा चाहिँ मिनी टिलरहरू चाहिँ बाँडिया छ। मिनी टिलर लगेर कहाँको गाउँमा चाहिँ दिइया छ, अनि त्यो बिग्रियो भने बनाउने सिप दिइया छैन। त्यो बोकेर कहाँ लिएर जाने? मैले आफै पनि यहाँ तरकारी खेती गरेँ, व्यावसायिक तरकारी खेती ललितपुरमा होइन। म आफै म्यानेजर भएँ, हामीले सामूहिक रूपमा गरेका थियौँ। त्यहाँ त्यो मिनी टिलर बिग्रेपछि स्कुटरको अगाडिपट्टि राखेर त्यो कहाँ बनाउने हो भनेर लिएर आउँथेँ कि यता यो धोबीघाटतिर होइन, यतातिर बनाउने ठाउँ थियो, त्यहाँ लिएर आउँथेँ। सबैसँग स्कुटर पनि हुन्न होइन। अनि बोरामा बोकेर म नभएको बेलामा अनि त्यो काम गर्ने भाइले बोरामा बोकेर अनि चाहिँ लिएर आउँथ्यो बनाउन। अनि त्यो सबै दुःख गर्न त गाह्रो छ नि। अनि त्यहाँलाई त्यो के भयो हामीलाई गाह्रो हुने होइन। त्योभन्दा त हामीले सदियौँदेखि चाहिँ जोतेका हलो होइन, गाई गोरु भैँसी होइन जोत्ने, राँगा जोत्ने कुरा छ नि। अनि यिनै कुराहरू त दिगो हुन्थ्यो नि त। त्यही ठिक आफ्नो बसमा थियो नि, आफ्नो बसमा थियो कि प्रोत्साहित गऱ्यौँ सहयोगको नाममा। ठुलो ठुलो स्केलमा चाहिँ खेती लाउँदाखेरिमा चाहिन्छ ट्र्याक्टरहरूले जोत्नेदेखि लिएर यी उपकरणहरू चाहिन्छ। अहिले युग परिवर्तन भइरहेछ, वैज्ञानिक युग होइन भइरहेको बेलामा यस्ता खालका उपकरणहरू चाहिन्छ। अहिले त धान रोप्ने मेसिन पनि हामीले गत वर्ष चाहिँ 15 असारमा हामीले मेसिनले धान रोपेर मनायौँ, नार्कमा मनायौँ। अनि त्यसपछि अब अहिले यो क्रम बढिरहेछ। हाम्रो एउटा सहकारी छ, सहकारीको चाहिँ महिलाहरू मात्रै भएको चाहिँ एउटा शाखा छ। त्यो शाखाको साथीहरूले नगरपालिकासँग समन्वय गरेर त्यो धान रोप्ने मेसिन ल्याउनु भएछ होइन। अनि कस्तो छ, तपाईँहरूले कस्तो गरिरहनु भएको छ भन्दाखेरिमा हामीले चलाउनै सक्दा रहन्छौँ होइन। त्यो महिलाहरूले चलाउनको निम्ति चाहिँ नै छैन, सहज छैन। अनि हामीले चाहिँ मान्छे खोज्दाखेरिमा पाइँदैन, हामी पैसा दिन सक्दैनौँ यो सामूहिक रूपमा गरेको ठाउँमा। अनि यस्तो भएर हामीले त त्यो चलाउनै सकेका छैनौँ भन्नुहुन्छ। अनि हामीले गरेको सहयोग कसका लागि छ, के का लागि छ, हामी यसको बारेमा विश्लेषण गर्न सकेका छैनौँ होइन। यो चाहिँ हामी सबैलाई गाह्रो। वास्तवमा किसानहरू पीडितकै अवस्थामा देखिन्छ एकदम। त्यो पीडा पनि के एउटा मात्रै होइन के होइन, जतासुकैबाट पीडै पीडा होइन, जतासुकैबाट चाहिँ प्रहारै प्रहार, जतासुकैबाट भारी भारी छ कि किसानको लागि। सरकारले बजेटमा पनि छुट्याएन है होइन, बजेटमा त केही त छुट्याएको छ होइन। अब जस्तो तपाईँले कुरा गर्न खोजिरहनु भएको छ, मलाई थाहा छ। अब अहिले रासायनिक मलको बारेमा कुरा गरिरहँदाखेरिमा होइन, सरकारले 15 अरब बजेट रासायनिक मलमा अनुदान दिने भनेर छुट्याएको छ होइन यो वर्षको लागि। अनि अहिले चाहिँ हामीले अस्ति भर्खरै राष्ट्रिय किसान आयोगमा यो धेरै किसानहरूको चाहिँ आइसकेपछि होइन, उजुरीहरू आइसकेपछि, गुनासोहरू आइसकेपछि हामी सबै राजनीतिक दलसँग सम्बन्धित रहेका किसान सङ्घ सङ्गठनहरू, किसान अधिकारको क्षेत्रमा काम गर्ने अरू अन्य चाहिँ संस्थाहरू को उपस्थितिमा सहभागितामा हामीले चाहिँ साल ट्रेडिङ कर्पोरेसन होइन, अनि त्यसपछि चाहिँ कृषि सामग्री संस्थान, अनि त्यसपछि चाहिँ नेपाल सरकार कृषि मन्त्रालय, कृषि तथा पशुपन्छी विकास मन्त्रालयको सहसचिव आउनुभएको थियो। अनि हामीले छलफल गऱ्यौँ। अनि अन्य किसान आयोगदेखि लिएर होइन अरू पनि त्यसमा हामी छलफल गऱ्यौँ। त्यहाँबाट चाहिँ डेटा चाहिँ आएको थियो कि। अनि नेपाल सरकारकै डेटा, कृषि मन्त्रालयको चाहिँ अनुसार पनि होइन अहिले मल चाहिँ 5,20,000 मेट्रिक टन मल आवश्यक पर्छ भन्ने चाहिँ डेटा छ हाम्रो। उत्पादन भएको भूमिदेखि लिएर हरेक चाहिँ उसमा होइन यति यति लाग्छ भनेर चाहिँ त्यो डेटा पेश गर्नुभएको थियो। अनि त्यो बराबरको लागि जुन हजुर देशभरिको लागि अनि 5,20,000 मेट्रिक टन मल आवश्यक पर्छ भन्ने कुरा अनि चाहिँ त्यो डेटामा छ। अनि सरकारले अहिले आउँदैछ भनेको मल चाहिँ होइन 1,50,000 मेट्रिक टन मल आउँदैछ भन्ने कुरा भएको छ। तर त्यसको कुरा अझ म कुरा गर्दै गरौँला। अनि त्यो जुन अनुदान वर्षौँ अगाडिदेखि जुन अनुदान दिने व्यवस्था गरिएको थियो, त्यो अनुदान रकम दिने कुरा गर्ने हो भने लगभग 48 अरब रुपियाँ बजेट विनियोजन गर्नुपर्ने देखिन्छ होइन। जुन मेट्रिक टनमा चाहिँ मल आवश्यक पर्छ, जुन दरमा सरकारले मल उपलब्ध गराइँदै आएको छ। अनि अहिले चाहिँ अन्तर्राष्ट्रिय बजारमा
जुन दरले चाहिँ बजार यो मलको चाहिँ वृद्धि दर होइन मूल्य वृद्धि भइरहेको छ। अनि यसलाई गर्दाखेरिमा सरकारले छुट्याएको बजेट अनुदान दिनलाई किसानहरूलाई अनुदान दिनलाई 15 अरब छ होइन। आवश्यक पर्छ चाहिँ 48 अरब है। अनि त्यसपछि अब यो चाहिँ हरेक महिना अथवा उसमा अन्तर्राष्ट्रिय बजारमा यो मलसँग सम्बन्धित चाहिँ उसको मूल्य वृद्धि दर हेर्ने हो भने लगभग 300% चाहिँ देखिन्छ होइन। अनि अब यसको ल्याउने प्रक्रियाका कुराहरू पनि सरकारले मल ल्याउनको निम्ति दुईटा तरिकाले ल्याउन सक्दो रहेछ होइन। दुईटा तरिकाले ल्याउनको निम्ति एउटा चाहिँ ग्लोबल टेन्डर गर्ने होइन, अनि अर्को चाहिँ G2G सम्झौता गर्ने, यो प्रक्रियाबाट आउन सक्छ। अनि ग्लोबल टेन्डरको कुरा गर्दाखेरिमा यहाँ पनि के समस्या रहेछ भने होइन, जस्तो नेपाली ठेकेदारहरू भयो भने नेपाली कम्पनीहरूका लागि चाहिँ 1.5% चाहिँ कर होइन, अनि विदेशी कम्पनीहरू भयो भने अनि 5% कर लाग्दो रहेछ। अनि त्यो भइसकेपछि अनि नेपाली कम्पनीले ल्याउँदाखेरिमा कर थोरै तिर्नुपर्ने भयो, विदेशी कम्पनीले चाहिँ त्यहाँ टेन्डर बिड गर्नै नचाहने भयो, कर बढी भयो होइन। त्यसले गर्दा नेपाली कम्पनीहरूले ल्याउनलाई चाहिँ अलिकति आकर्षित देखिए पनि अनि जुन रेसियोले होइन मूल्य वृद्धि भइरहेको छ नि त्यो चाहिँ रेसियोमा कभर गर्न नसकेपछि अनि मल ल्याउन नसक्ने स्थिति रहेछ। अनि यसको सबै कुराहरू चाहिँ कहाँनिर रहेछ त भन्दाखेरिमा यो सार्वजनिक ऐन 2063 र सार्वजनिक खरिद ऐन 2063 र सार्वजनिक खरिद नियमावली 2064 ले गरेको व्यवस्था अनुसार अनि बडा चाहिँ यो यसरी ल्याउने कुराहरू चाहिँ लेन्दी रहेछ। अस्ति हामी चाहिँ यसरी छलफल गऱ्यौँ एकदम गहिराइमा गएर, त्यसपछि तपाईँहरू त्यहाँ बसेर के गरिरहनु भएको छ भन्नेसी त तात्नु पर्यो नि त। अचानक हामीले चाहिँ कार्यक्रम आयोजना गऱ्यौँ। अनि त्यसरी चाहिँ मल ल्याउँदाखेरिको अझ चाहिँ यो खरिद ऐन अनुसारको खरिद नियमावली अनुसारको चाहिँ व्यवस्थाले त के भन्दो रहेछ भने त्यो टेन्डर कसलाई दिने भनेर त्यो टेन्डर प्रक्रिया 45 दिन लाग्दो रहेछ होइन। अनि त्यसपछि टेन्डर परिसकेपछि जस्तो एलसी खोल्नेदेखि लिएर पैसा पठाउने त्यहाँका अरू विभिन्न कुराहरू हुन्छन् नि ती सबै गर्नलाई 107 दिन लाग्दो रहेछ होइन। अनि त्यो प्रक्रिया पुरा गरिसकेपछि पनि बिचमा केही समस्या आयो भने छलफल गर्नको निम्ति सरकारले होइन 2 महिनासम्म बढाउन पाउँदो रहेछ। भनेपछि त अब अहिले जुन एउटा चाहिँ समस्या खेपिरहेको चाहिँ किसानहरूको स्थिति छ अहिले चाहिँ त्यो 1,50,000 मेट्रिक टन मल आउँदैछ भन्ने कुरा पनि हामीले छलफल गर्दा त यो झुटो रहेछ भन्ने कुरा चाहिँ देखियो है। झुटो यो मल आउँदैन, त्यही 1,50,000 त्यो अपर्याप्त छ। 5,20,000 मेट्रिक टन मल चाहिने ठाउँमा जम्मा 1,50,000। अनि यो सरकारको काम गर्ने तरिका होइन यो के भएको होला होइन। कहिलेकाहीँ त यस्तो फ्रस्ट्रेसन हुन्छ कि होइन कहाँनेरिबाट किसानलाई झुक्क्याइरहेको छ। के झुक्क्याउने भन्दा पनि किसानहरूले जुन समस्या भोगिरहनु भएको छ कृषि उत्पादनसँग सम्बन्धित विषयहरूमा सरकारको त्यस्तो प्राथमिकताको विषय परेको छैन होइन। त्यो भन्दा त्यो जुन समय छ नि होइन 2 महिना 107 दिन 45 दिनको कुरा छ नि त्यो त अर्कोचोटिको लागि चाहिँ अहिलेदेखि चाहिँ सुरु गर्नु पर्यो नि। त्यो समयसम्म पूर्व तयारी भएन भनौँ न होइन, अगाडिदेखि नै एउटा प्रक्रिया कहिलेदेखि सुरु गर्ने। यो त अहिलेको मात्रै समस्या होइन, 81 परेको समस्या त होइन। हरेक वर्षौँ पछि खेती लाइन्छ होइन, वर्षौँ पछि खेती लाउनलाई त सधैँभरि मल चाहिन्छ। अनि अहिले त अब गाई भैँसी पाल्ने, गाई भैँसीमा चाहिँ त्यो जङ्गलबाट होइन पात पतिङ्गर ल्याएर मल बनाउने होइन, प्राङ्गारिक मल आफैले बनाएर किसानहरूले मल बोकेर हामीले आफै स्कुल किन सक्दैन, आत्मनिर्भर बन्न सक्दैन। यसको प्रक्रिया चाहिँ अब फेरि फरक सरकारले नै चाहिँ गर्नुपर्छ। जुन अनुदानको मलको कुरा हामीले गरिरहेछौँ नि होइन 48 अरब मल चाहियो। कति वर्ष अघिदेखिको 2063 मा बनेको ऐनले गरेको व्यवस्था अनुसार भएपछि त्यति बेलाको कुरा अहिलेसम्म संशोधन भएको छैन होइन, अहिलेसम्म संशोधन भएको छैन। अनि यो सबै कुराहरूको चाहिँ जड हो, समस्याको जड हो। अनि यो कुरामा चाहिँ सरकार सञ्चालकहरूको ध्यान गएको देखिँदैन, संवेदनशील भएको देखिँदैन होइन। किन देखिँदैन थाहा छैन। किसानहरूले वास्तविक किसानहरू चाहिँ साँच्चै नै आन्दोलनमा उठेर आउन चाहिँ गाह्रो कुरा छ। एक त पैसा पनि हुँदैन, दुःख गरेर खुन पसिना बगाएर कमाएको पैसा होइन भाडा तिरेर कहाँ गएर जिन्दाबाद मुर्दाबाद भन्न चाहिँ आकर्षित छैनन् किसानहरू होइन। अनि अर्को कुरा चाहिँ के हो त भन्दाखेरिमा
किसान अधिकार कर्मीहरूले मात्रै बोलेका कुराले पनि हुँदैन हैन। किसान अधिकार कर्मीहरूले त वास्तविक किसानहरूलाई सपोर्ट गर्ने हो हैन। उहाँहरूलाई कस्तो ब्याकमा रहेर सपोर्ट गर्ने हो, कहिलेकाहीँ फ्रन्टलाइनमा आए पनि सपोर्ट गर्ने हो। तर वास्तविक किसानहरू चाहिँ आफ्नो खेत छोडेर, आफ्नो चाहिँ गोठ छोडेर हैन, अनि आफ्नो खोर छोडेर अनि चाहिँ आन्दोलनमा आउन सक्ने। अहिले किसान त आक्रोशित छन् भन्ने कुरा त धार्केको धादिङको धार्के त मल खोसे अट्याक गरे सिर्जना भयो। हेर्नु त्यस्तो स्थिति सिर्जना भयो, कति दुःख लाग्दो स्थिति छ। त्यसै यो जुन तरिकाको अस्तिको छलफलले त अनि एकदमै चाहिँ झस्कायो। हेर्नु हामी कहाँ छौँ। हेत्तेरिका राष्ट्रिय किसान आयोगको सदस्य हुँ भनिरहँदा मान्छेले किसानहरूले सोधेको प्रश्नको उत्तर दिन पनि हामीलाई यिनी कुरा कसरी उत्तर दिने। कतिपय चाहिँ किसानहरूको त सहज हामीसँग पनि एक्सेस छैन, सक्दैन। मेरो गाउँ वरिपरिका मलाई चिनेकाले पो गर्ला नि त। म किसान आन्दोलनमा भएको भएर, म किसान महासङ्घमा भएको भएर धेरै ठाउँको किसानहरूले मलाई चिन्नु होला त, धेरैले त चिन्नुहुन्न नि। थोरै मान्छे पो सङ्गठित छन् त त्यहाँ हैन। धेरैलाई त राजनीतिक एजेन्डासँग मतलब छैन किसानहरूलाई। हामीलाई भात खान दिने हो र हामीले चाहिँ खेतै रोपेर खाने हो, हामीले चाहिँ गाई भैँसी पालेरै खाने हो, गाई पालेरै खाने हो, यहाँ कसले आएर हाम्रो चाहिँ के गरिदिन्छन्, हामीलाई त्यस्तो छैन, मतलब छैन। सांसदहरूले पनि कुरा उठाउनु भएको छ, सदनमा कुरा उठेको छ। अस्ति पनि विशाल भट्टराई, मान्य विशाल भट्टराई लगायतको 14 जना मान्यज्यूहरूले एउटा चाहिँ जारी गर्नुभएको छ हैन। त्यो ठ्याक्कै कुन समिति अन्तर्गत पर्यो त्यो मैले अहिले ख्याल गरिनँ हैन। कुरा चाहिँ उठिरहेछ सदनमा पनि। अस्ति चाहिँ सभामुखले अर्डर पनि गर्नुभयो सायद हैन। अनि तर पनि यो एकदम प्राथमिकताको विषय भनेको छैन कि, प्राथमिकताको विषय बन्नुपर्ने हो। मैले बजेटले पनि प्राथमिकता पारेको छैन। धेरै कुराहरू अलिअलि छोएको छ। अब यसले त कस्तो हुँदो रहेछ भने कृषिमा क्रान्ति गर्ने त परिवर्तन रूपान्तरण गर्न सक्छ हैन। त्यो त सम्भव त छ। हेर्नु किन छ भने धेरै परिवर्तनहरू आजसम्म धेरै परिवर्तनहरू भएको छ नि। त्यो परिवर्तनहरू त क्रान्तिले त सम्भव भएको छ नि, हामी लडेरै त भएको हो नि हैन। हिजो चाहिँ यस्तो स्थिति थिएन, आज चाहिँ सजिलो छ। फेरि हामीलाई अहिले जति सजिलो छ त्यतिले पर्याप्त भएन नि त हैन, पर्याप्त भएन, थप गर्नु पर्यो। अब ठ्याक्कै चाहिँ यो चाहिँ एकदमै आकर्षणको क्षेत्र कृषि क्षेत्रलाई बनाउनलाई के गर्नु पर्ला भन्ने कुरा चाहिँ सरकारको प्राथमिकतामा परेको छैन। इभन हाम्रै प्राथमिकतामा पनि परेको छैन। एउटा संस्कारको कुरा गरेँ, हाम्रो बोलीचालीको कुरा, हाम्रो चाहिँ संस्कारको कुरा गरेँ, सामान्य संस्कारको कुरा गरेँ। तपाईँ हामीलाई नजानिदो ढङ्गले एउटा बच्चालाई चाहिँ कृषि क्षेत्रप्रति चाहिँ वितृष्णा जगाइरहेछौँ क्या हैन। ल भन्नुहोस् त, गरेका छौँ कि छैन? हामी आफैलाई सम्झाउनु गरेका छौँ। डाक्टर पाइरो सिधै भन्छौँ छ। बिहानै सानो बच्चा, तपाईँको बच्चा अब त्यस्तो हुँदैछ हैन। उसले ढोग्न आयो भने ठुलो मान्छे बन्न हैन, के भन्ने, उसले चाहिँ एकदम आला लिएर के गरेर डाक्टर बनेको नाटक गर्न सुरु गर्छ। हामी त्यसमा खुसी हुन्छौँ। उसले खेत रोपेको हलो जोतेको नाटक गर्नै बाजेले गरेको कुरा काम गर्नु हुँदैन, हेडको दृष्टिले हेर्छु हुँदैन भन्दा पनि आकर्षणै भएन के। किन? अनि आत्मविश्वास छैन, कृषिमा पैसा छैन, केको लागि चाहिँ दुःख मात्रै छ। तपाईले चाहिँ दुःख पाउनु छ र हामीले भन्छन् बच्चाहरूले सिधै हैन। पसिना बगाछ। यसको पनि विकल्प त छ नि, के गर्यो भने हुन्छ त भन्ने कुरा त छ नि। खोज्नु पर्यो विकल्प हैन। त्यो भनेको मैले चाहिँ धेरै ठाउँमा भन्ने गरेको छु, यहाँ पनि म फेरि जोड दिएर भन्छु। किसान वर्गीकरण सहितको किसान परिचय पत्र पहिलो काम गर्नुपर्छ सरकारले। त्यसपछि सरकारले दिने जुन सेवा सुविधाहरू छ त्यो वर्गीकरण अनुसारको कसलाई के आवश्यकता हो, कसलाई जमिनको आवश्यकता हो, कसलाई कति प्रतिशत चाहिँ मलको अनुदान हो अथवा केमा अनुदान हो दिनु पर्यो नि। आज हेर्नुहोस् त बजारमा यही कालीमाटी गयो, हामीले चाहिँ तरकारी खाने बजारमा हैन, इन्डियाको तरकारी आइरहेछ, फलफुल आइरहेछ। नेपालको तरकारी फलफुलहरू खोइ किसानहरू त गरिरहेकै छन् नि, छैन? किन छैन? कहाँ कलकत्तादेखिको चाहिँ आउँछ हैन, तरकारी आउँछ, केरा आउँछ हैन, फलफुलहरू आउँछ, ताजै देखिन्छ, हरियै देखिन्छ। तर स्वास्थ्यको लागि ठिक छैन भन्नु, स्वास्थ्यको लागि ठिक छैन। त्यो यति धेरै विषादी छ, त्यो चेक जाँच गर्ने मेकानिजम पनि हामीसँग सक्रिय छैन हैन। अनि यो कुराहरूले चाहिँ हामी सबै ठगिएका छौँ भन्ने कुरामा संवेदनशीलता। किसानको तरकारीले बजार पाउँदैन, के गरौँ, यस्तो छ, 2 पैसा छैन, बिरामी भयो उपचार गर्ने छैन, छोराछोरी पढाउन सकिन भन्ने साथीहरूलाई हैन। अनि हामीले भैँसी पाल्नुहोस् न, दुध बेचेर आम्दानी हुन्छ भन्यो भने बजारको कुरा देखाउनुहुन्छ, बेच्नै सकिँदैन भन्नुहुन्छ हैन। आज ल यति पैसा भन्छन्, यति खर्च हुन्छ, यस्तो हुन्छ।
अनि तरकारी फलायो अनि बजार छैन भन्नुहुन्छ, बाँडेर खाए सिद्धिन्छ भन्नुहुन्छ होइन। अनि यो चाहिँले गर्दाखेरिमा उत्पादन गर्नेहरू पनि निरुत्साहित भएर होइन हात बाँधेर बसिरहेको स्थिति छ। आफूले खानलाई थोरै थोरै बनायो अनि अब यसलाई कसरी बढाउने भन्ने कुरा त जस्तो अब अहिले जग्गा चक्राबन्दी गरेर व्यावसायिक रूपमा एक गाउँ एक उत्पादनको कुरा हुन्छ कि होइन। अनि फलानु ठाउँमा मलाई 1 ट्रक बेसार चाहियो भने फलानु गाउँमा गयो भने 1 ट्रक बेसार पाइन्छ भन्ने खालको कुरा हुनु पर्यो के। अनि हाम्रो चाहिँ सिस्टम कस्तो छ भने मसँग 10 कट्ठा जमिन छ, त्यो 10 कट्ठा जमिनमा यतापट्टि अलिकति आलु रोप्छु, यतापट्टि अलिकति खुर्सानी रोप्छु होइन, यहाँ अलिकति धान रोप्छु, यहाँ मकै रोप्छु, अनि सबै कुराहरू मलाई चाहिने जति मेरो भान्सामा चाहिने जति त्यहाँ रोप्छु क्या नि होइन। त्यहाँ रोपेपछि चाहिँ अलिकति मेरोमा फलेको चाहिँ तपाईँकोमा दिन्छु, छिमेकीहरूलाई दिन्छु, यता दिन्छु उता दिन्छु होइन, गरेर त्यो बाँड्दा बाँड्दै त्यो त 2 पैसा आउने कुरै हुँदैन। अर्कोले रोपेको छैन, अर्कोले रोपेको छैन, त्यहाँको अलिअलि गरेर त्यो चाख्दा चाख्दै सिद्धिन्छ होइन। यो खालको तरिकाले भएन नि त। जस्तो मेरो गाउँमा हो भने सबैले चाहिँ बेसार लाउने हो कि खुर्सानी लाउने हो कि, अनि त्यो ट्रकै बजार जानु पर्यो क्या किसानको खेतमा होइन। आत्मनिर्भर बन्ने हिसाबले बेच्ने हिसाबले उत्पादन गर्नु पर्यो। अनि मेरोमा पनि उत्पादन भएको छ, तपाईँकोमा पनि भएको छ, अर्कोकोमा पनि भएको छ भनेदेखि म किन अर्काकोमा ल्याएर खान्छु होइन, मेरैमा छ जति पनि। अनि जस्तो मेरोमा 5 किलो उत्पादन भयो, तपाईँकोमा 10 किलो उत्पादन भयो, अर्कोमा 15 किलो भयो भने त्यो एउटा कलेक्सन गर्ने ठाउँ भयो भने होइन, बजार खोज्दै गएको ठाउँमा चाहिँ कमसेकम मेरो यति छ भनेर त्यहाँबाट चाहिँ दिने व्यवस्था भयो भने बजार पनि त्यहाँ जान सक्छ नि त। त्यो खालको सिस्टम हामीले खेती गर्ने प्रणाली चाहिँ त्यो प्रणाली चाहिँ सिकाउने भन्दा पनि कतिपय ठाउँमा इन्डियाहरूमा होइन देखिन्छ के। हामी बाटो हिँड्दा पनि देखिन्छ नि, कहीँ घिरौँलाहरू फलेका बारीहरू देखिन्छ, टमाटर फलेको छ हेर्नुस् त, त्यो सिस्टम त्यही हो के। जग्गा चक्लाबन्दी भन्ने बित्तिकै खनजोत गरेर अग्लो उचाली सबै चाहिँ त्यो मिलाउनु पर्छ भन्ने खालको सोचाइ छ नि। तर त्यो गाउँभरि भएको जग्गामा एउटै खालको उत्पादन गर्ने, तपाईँको जग्गामा उत्पादन गर्ने, मैले मेरो जग्गामा उत्पादन गर्ने, तर एउटै कुरा उत्पादन गरेँ भने जति फलाउन सक्छु त्यति पैसा पाउँछु मैले, त्यो बाँडेर वेस्ट गएन नि त। अनि मलाई चाहिँ मैले खुर्सानी मात्रै फलाएको छु भने मलाई चाहिँ अर्को तरकारी होइन चाहिँदा टमाटर चाहिँदाखेरिमा मैले अर्को गाउँबाट ल्याउन सक्दिनँ र, त्यहाँ चाहिँ पाउने ठाउँ हुनु पर्यो गाउँमा पनि होइन। त्यो भयो भने पो त्यताको पनि बिक्री भयो, यताको खुर्सानी उता जान्छ, उताको टमाटर यता आउँछ होइन, यताको धान जान्छ, उताको चाहिँ गहुँ आउँछ, त्यसो हुन्छ होइन। त्यो खालको चाहिँ सिस्टम नभएर हामीले आफ्नो तरिकाले गरिरहेको काम गर्ने शैली अलिक फरक बनाउनु पर्यो। बजारको सुनिश्चितता हुनु पर्यो होइन। अब अहिले पनि गाउँघरमा जाँदाखेरिमा अनि एकदमै अहिलेको असारको माचो अथवा चाहिँ यो मङ्सिरको माचो, यो लाउने र थन्क्याउने बेलाको माचो बाहेक अरू बेला चाहिँ किसानहरू प्राय महिलाहरू त सधैँ एकदमै 24 घण्टा बिजी नै हुन्छन्, 18 घण्टा बिजी हुन्छन् होइन। आरामको गर्ने समय भनेको एकदम न्यूनतम हुन्छ। तर धेरै जसो पुरुषहरू यिनीहरू चाहिँ मोटो काम गर्ने अनि त्यसपछि आराम गर्ने अथवा तास खेल्ने, क्यारम खेल्ने गरेर बिताइरहेको हुन्छन्। त्यो काम पनि कमसेकम त्यो भयो भने त आकर्षण बढ्छ नि त। किन जान्छ आफ्नो बाबुआमाको काख छोडेर, आफ्नो परिवारको साथ छोडेर किन जान्छ, ऋण काटेर किन जान्छ। 3 वर्षमा 3 लाख लिएर आउँछ। मैले अघि अलिकति कुरा उठाएको थिएँ होइन, प्रथम नागरिक भनेर कुरा उठाएको थिएँ। प्रथम नागरिक किसानको छोराछोरी भए बापत स्कुलमा स्कलरसिप पाउनु पर्यो के होइन, अस्पतालमा जाँदाखेरिमा उपचारमा छुट पाउनु पर्यो, ब्याङ्कले लगानी गर्न पर्यो होइन, हरेक चाहिँ सेवा सुविधाहरूमा प्राथमिकतामा पर्नु पर्यो। मेरो बा मेरो आमा होइन किसान भएको कारणले सुविधा पाएँ, म किन विदेश जान्छु, मैले पनि मेरो छोराछोरीलाई योभन्दा राम्रो सुविधा दिनलाई मैले यो पेसा गर्छु भन्ने आकर्षण बढ्नु पर्यो नि। त्यसो भएर कहीँ जाँदाखेरि कार्यक्रममा पनि हुनु पर्यो प्रोत्साहन। अहिले धेरै ठाउँमा चाहिँ अस्पतालहरूमा ब्याङ्कहरूमा जस्तो बुढाबुढीहरूलाई चाहिँ लाइन बस्नु पर्दैन भन्ने छ नि, त्यस्तै गरी किसान परिचय पत्र भएकोलाई अथवा यो वर्गको परिचय पत्र भएकोलाई चाहिँ लाइन बस्नु पर्दैन भन्यो भने को भन्दैन, आकर्षण त्यो होइन। फेरि स्थानीय सरकार पनि छ त घर घरमा हो छ। अब अहिले चाहिँ 3 तहको सरकार छ। अर्को कुरा फेरि अब म एउटा सरकारको जिम्मेवार निकायको भएको हुँदाखेरिमा हामी विभिन्न ठाउँमा गएर छलफल गरेका छौँ होइन। सङ्घीय सरकारको आफ्नै खालको कृषि कार्यक्रमहरू छ होइन। अब खास गरेर फोकस गरेर भन्नुपर्दाखेरिमा प्रधानमन्त्री कृषि आधुनिकीकरण सबै जिल्लाहरूमा छ, सबै ठाउँहरूमा छ होइन, राम्रो काम गरिरहेको छ, सुरुवात राम्रो भएको छ होइन। अनि त्यसपछि प्रदेशले पनि थुप्रै बजेटहरू छुट्याएर काम गरेकै देखिन्छ होइन। अनि ज्ञान केन्द्र मार्फत
सेवा दिएकै छ। अनि स्थानीय सरकारले पनि आफ्नो प्रायोरिटीमा किसानको कुराहरूलाई राखेकै देखिन्छ, तर किसानहरूले सहयोग पाइरहेको छैनन्। त्यहाँनिर के छ त भन्दाखेरिमा जस्तो अहिले पहिलाको कर्मचारी मेकानिजम थियो नि, यति धेरै प्राविधिक सेवा दिन सक्ने क्यापासिटी थियो। अहिले ती प्राविधिकहरू कोही चाहिँ हात यसरी बाँधेर बस्नु परेको छ, एकदम विज्ञ चाहिँ मान्छेहरू, कसरी धेरै धान फलाउने, कसरी धेरै कफी फलाउने, कसरी धेरै फलफुल फलाउने भन्ने ज्ञान भएका साथीहरू प्रशासनिक काममा चाहिँ अल्झेर बस्नु परेको छ हैन। उहाँहरूलाई चाहिँ ती कुराहरू हेर्ने फुर्सदै हुँदैन। अनि हामीले दिएको अनुदान काहीँ कसैले बदमासी गरेर हामीलाई अख्तियार धाउनु पर्ने त होइन भन्ने शङ्कामा प्रशासनमा यताउता हेरेर बस्नु परेको छ ती विज्ञ मान्छेहरू हैन। अनि अब यता प्रदेशको पनि चाहिँ सबै छ नि, स्थानीय सरकारले दिने भनेको चाहिँ जुन एउटा छ, हिजोको चाहिँ कृषि सेवा केन्द्रहरू बरु चाहिँ सहजमा थियो, अहिले चाहिँ त्यो 2 जना कर्मचारी राखेका हुन्छ त्यो कृषि सेवा विभाग भनेर हैन। अनि त्यही कर्मचारी त्यत्रो वडाहरूमा कहाँ जाने? अहिले त धेरैवटा पालिकाहरू गाभिएर नगरपालिकाहरू, पालिका पनि ठुलो भएको छ हैन, गाउँपालिकाहरू पनि। अनि कसरी सेवा दिने? गयो मान्छे भेटिँदैन, त्यही चाहिँ प्राविधिक मान्छेहरू भेटिँदैन। यो समस्याहरू हुनेछ। यो कर्मचारीहरूको समायोजनले पनि अनि सेवा दिन सकिरहेको छैन सरकारले। अनि त यो एउटा अवस्थाबाट अर्को अवस्थामा फड्को मार्दाखेरिमा यस्ता खालको समस्याहरू त हुन्छ। तर अरू सबै कुरामा प्रभाव पर्ने कार्यक्रम पनि ल्याउनु पर्यो। किसानलाई दिइने चाहिँ सेवामा प्रभाव नपर्ने खालको चाहिँ नीति बनाउनु पर्ने थियो हामीले भन्ने चाहिँ लाग्छ मलाई। त्यसमा फोकस हुन सक्दैन भन्ने। अहिले भएका नीति नियम कानुनहरू ठिक छन्, किसानको हितका लागि छन् हैन? सबै कुराहरू त अब यो हामीले पनि छलफल गरिरहेछौँ हैन। अब सबै कुरा 100% ठिक त हुँदैन हैन। समय अनुसार 1 वर्ष अगाडि ठिक थियो भने 1 वर्ष पछाडि समयले अर्को माग गरेको हुन्छ, त्यति बेला संशोधन गर्नुपर्ने हुन्छ हैन। अनि अब यसलाई त व्यवहारमा जाँदै गर्दाखेरिमा कहाँनेर कुन कानुनलाई संशोधन गर्नुपर्छ त्यो सहज हुनु पर्यो। जस्तो राष्ट्रिय किसान आयोग भनेको किसान आन्दोलनबाट चाहिँ स्थापित भएको हो हैन। कृषि विकास रणनीति बनिसकेपछि, कृषि विकास रणनीतिले निर्देशन गरेपछि अनि सरकारले तर राष्ट्रिय किसान आयोगको पनि हामी त्यहाँ बसिरहँदाखेरिमा कस्तो अनुभूति गर्छौँ भने नेपाल सरकारको आयोग हुनुपर्ने हैन। यो कृषि मन्त्रालयको एउटा चाहिँ विभाग जतिको बलियो पनि छैन हैन। अब त्यहाँ बजेटका कुरा, त्यहाँ कर्मचारीहरू चाहिँ दरबन्दी छ, तर कर्मचारीको व्यवस्था हुन सकेको छैन। सरकारले गर्नुपर्ने हो, हामीले कराइरहन्छौँ। अनि हामी आउने बित्तिकै किसानहरूले गुनासो गर्ने पहिलो कुरा हैन, किसानका समस्याहरू कहाँ गएर भन्ने त? किसान आयोग छ नि हाम्रो भन्ने त हुनु पर्यो नि। यहाँ लिखित रूपमा, मौखिक रूपमा, फोन गरेर अथवा म्यासेज गरेर हैन एउटा गुनासो चाहिँ पठाउने, गुनासो सुन्ने, गुनासो व्यवस्थापन गर्ने चाहिँ एउटा निकाय बनाऊ भनेर हामीले गुनासो देशभरकै गुनासो आउँछन् तपाईहरुलाई हामीले भन्यौँ। त्यसो योजना बनायौँ, निर्णय गर्यौँ। पहिलो निर्णय हो हाम्रो। कार्यविधि पनि बनायौँ, ड्राफ्ट गर्यौँ, पठायौँ। अहिलेसम्म त्यो कार्यविधि स्वीकृत भएको छैन, हामीले गर्न सकेका छैनौँ हैन। धेरैपल्ट खोजी गऱ्यौँ, कतिपल्ट फाइल हरायो, कतिपल्ट चाहिँ हैन के भयो फेरि पठायौँ, अनि स्वीकृत भएको छैन हैन। यो खालको स्थितिले काम गर्न चाहिँ जे गर्नुपर्छ भन्ने थाहा छ नि, त्यो गर्न सकिरहेको छैन। जे म्यान्डेट छ त्यो पनि गर्न सकिरहेको कसले यस रोकिरहेछ? रोकिरहने भन्दा पनि यो कसले रोक्यो भन्ने कुरा भन्दा पनि समग्रमा डल्लो समस्या भनेको यो कृषि क्षेत्र नै कृषि क्षेत्रप्रति नै संवेदनशीलता नभएको हैन, प्राथमिकतामा नपरेकै कुरा हो यो हैन। अनि किसान आयोगलाई जुन खालको एउटा चाहिँ शक्ति सम्पन्न किसान आयोग चाहिँ बनाइनु पर्ने हो त्यो नभएर कृषि मन्त्रालय अन्तर्गतको हैन अब एउटा चाहिँ कुनै निकाय जस्तो नेपाल सरकारको मन्त्री परिषदले निर्णय गरेर हैन नियुक्त गर्ने हो। अनि त्यो नभएर हाम्रो त यो नीतिगत सुझावहरू दिने भनेपछि त कानुन मन्त्रालय, भूमि मन्त्रालय, सहकारी मन्त्रालय हैन। अनि यो सबै सम्बन्धित हुन्छ नि। हामी त्यहाँ जानु पर्यो भने कृषि मन्त्रालय अन्तर्गत जानुपर्छ। यसले गर्दाखेरिमा चाहिँ हातखुट्टा बाँधिएको स्थिति अनि त्यस्तो छ। योलाई नामको मात्रै मन्त्रालय भयो, आयोग मन्त्रालय पनि त्यस्तै नामको मात्रै देखिया छ के हैन। त्यस्तै भूमिकाविहीन त नेतृत्व गर्ने को चाहिँ मन्त्री आउनु भएको छ, मन्त्रीको चाहिँ इन्टेन्सन के छ हैन। अनि उहाँले आफ्नो चाहिँ विभागीय मन्त्रालयमा कसरी चाहिँ कुन कुन कुराहरू चाहिँ कसरी गर्ने भन्ने कुरा त आफ्नो तजविजमा भर पर्ने कुरा हो हैन। को नेता आउनु भएको छ, नेताको पनि आफ्नो यो समृद्धि कृषिबाट ल्याउन सक्छौँ हामी? सम्भव छ है, सम्भव छ मात्र हैन, निर्विकल्प कुरा हो यो। यो बाहेक कुनै हाम्रो विकल्पमा छैन हैन, अरू पनि छ हैन। तर कृषिबाटै मात्रै, कृषिमा आधारित उद्योग धन्दाहरूबाट मात्रै सम्भव छ। यसमा धेरै कुराहरू छन्। जस्तो अहिले मैले अघि इन्डियाबाट आउने कुराहरू गरेँ। नेपाल सरकारले पनि
WTO मा हस्ताक्षर गरिसकेपछि डाइरेक्ट रूपमा पो हामीले चाहिँ बाहिरको कुराहरू आउन रोक्न सक्दैनौँ सरकारबाट। तर त्यसका केही अंकुश लाउने कुराहरू त छन् नि हैन, जस्तो कर नीतिको कुराहरू, भन्सार नीतिको कुराहरू, भन्सारमा चाहिँ धेरै कुराहरू हैन, चेक जाँचका कुराहरूलाई स्ट्रङ बनाउने कुराहरू छन् नि। अहिले त हाम्रो चाहिँ खुल्ला बोर्डर नेपालको उत्पादन अलि विशेष जोड दिनु पर्यो, उत्पादनले पनि डिपेन्डेन्ट बढाउनु पर्यो हैन, आत्मनिर्भर बनाउनु पर्यो हैन। पहिला त उत्पादनै नभइकन रोकेर त फेरि बजारमा आपूर्ति कसरी चाहिँ गर्ने हैन, पहिला चाहिँ उत्पादनलाई जोड दिनु पर्यो। अनि त्यसपछि चाहिँ अब हामी आत्मनिर्भर छौँ भनेपछि सुरु कहाँबाट गर्ने त भन्दाखेरिमा भन्सारहरूबाट आउने प्रक्रिया छ नि। अहिलेको स्थिति के छ भने भन्सारमा आइरहेछ, अनि हाम्रो त्यहाँको क्वारेन्टिन छ हैन, अफिसहरू छन्, भन्सार छ, अनि त्यहाँ त्यो व्यवस्था चाहिँ छ के, तर त्यो चेक जाँच गर्नेदेखि लिएर हैन, त्यो भन्सारमा एकैछिन अलि ढिलो गरेर चेक जाँच गर्यो भने हाम्रो बाटोहरू होल्डिङ पोइन्ट छैन कि, अनि त्यहाँ थुप्रै अरू 100वटा गाडी रोकिएर तनावग्रस्त हुन्छ, रोक्ने ठाउँ छैन। होल्डिङ पोइन्ट हुनु पर्यो नि, त्योसँग सम्बन्धित कुराहरू आएर रोक्ने ठाउँ हुनु पर्यो, त्यहाँबाट पास हुनलाई रोकुन्जेल त्यहाँ बस्नु पर्यो नि त हैन। मान्छे कहाँदेखि आइरहेको हुन्छ हैन, त्यहाँ आएको ड्राइभर त्यो गाडीमा आउने चाहिँ अरू पनि दिसा पिसाब लागेको हुन्छ, थकित हुन्छ, कमसेकम रोकिन पर्दा त एउटा बस्ने ठाउँ हुनु पर्यो नि त। त्यो पनि व्यवस्था गर्न सकिएको छैन। बोर्डरमा प्रशस्त जमिन हुँदाहुँदै पनि हामीले त्यो गर्न सकिएको छैन। बोर्डर छेउमा गएर हेर्दा त हाम्रो खुल्ला सिमाना छ। अहिलेको समयमा त म अस्ति भर्खर पनि कैलाली गएर आएँ, यसचोटि त ठ्याक्कै भन्सारतिर गएर त्यो खुल्ला सिमानातिर गएर हेर्न सकिनँ, तर देखिरहेकै हो, भोगिरहेकै हो। टाउकामा मल लिएर आउँछन् महिलाहरूले, पछाडिपट्टि बच्चा बोकेर हैन, यसरी हैन, बच्चा बोकेर टाउकामा चाहिँ मल राखेर बिउ राखेर त्यो नदी तरिरहेका हुन्छन्। मोहना नदी छ कैलालीमा हैन, बोकिरहेका हुन्छन्। भकाले साइकल, त्यो चित्र हेर्दा कति दर्दनाक लाग्छ, मोटरसाइकलमा ल्याएका हुन्छन् हैन। अब अलि ठुला व्यापारीहरूले चाहिँ त्यही बाटोबाट गाडीबाट लिएर आउँछन्, अलिकति चाहिँ मैले यसरी ल्याउँछु भनेर हैन अनुमति लिएर ल्याउँछन्, अनि यसरी आइरहेको छ। तर चाहिँ त्यसको रेकर्ड पनि फ्याक्ट रेकर्ड चाहिँ हामीसँग छैन, त्यो व्यवस्था नै छैन। बरु चाहिँ ती आउने कुराहरूमा यो बाटो यसरी ल्याउने भनेर त्यसलाई सहज बनाएर कति चाहिँदो रहेछ भन्ने कुरा नै यकिन छैन कि, कति गइरहेछ कति चाहिन्छ भन्ने कुरा नै त्यो डाटा छैन, हामीसँग तथ्याङ्कै छैन, डाटाहरू छैन भन्छु म त। मन्त्रालयले राख्नुपर्ने हो नि त हैन। यसमा चाहिँ एकदमै हाम्रो चाहिँ नेग्लिजेन्सी बढेको छ हैन। हामीले कृषिमा आत्मनिर्भर बनाउनको निम्ति, कृषिबाट चाहिँ समृद्धि हैन, समृद्ध देश बनाउनको निम्ति यो कुरा चाहिँ एकदम तत्काल गर्नुपर्ने काम। धानमा हामी आत्मनिर्भर बन्न सक्छौँ, उत्पादन गर्न सक्छौँ, जग्गा छ हैन, हामीसँग चाहिँ स्रोत पनि छ, हामी त स्रोतले धनी देश हो नि हैन। रासायनिक मलको अहिले अझ अर्को कुरा त हामी रासायनिक मलको अभावको कुरा गरिरहेछौँ। रासायनिक मल बिना पनि खेती गरेको होइन र हामीले भनेको के, हाम्रो पुर्खाले भने नि मैले गरेको छु के, मैले बजारबाट चाहिँ त्यो मुसको स्याउलाहरू पातहरू सोरेर लिएर आएर गाईलाई भैँसीलाई बिछ्याएर त्यो मल बनाएर मेरो खेतमा मैले रासायनिक मल नहालेको। गाउँघरतिर त अहिले यही त छ नि प्रवृत्ति त, अहिले हटिसक्यो, अहिले जाँदैनन् कोही पनि। लडिया लिएर गएर हैन, महिलाहरूले नै लडिया हाँकेर हैन, मलाई चाहिँ आउँदैन थियो, तर धेरै जसो महिलाहरूले गरेका ठाउँमा म जान्थेँ, फुर्सद थियो हैन, अनि त्यही काम गरिन्थ्यो। मेरो त फेरि जग्गा जमिन पनि थोरै थियो, अनि हामी जान्थ्यौँ जङ्गलमा गएर, कति रमाइलो हुन्थ्यो। अनि स्याउला काटेर लिएर आएर अनि चाहिँ त्यो कुहाएर हैन, त्यो मल बोकेर अर्म पर्म गरेर आज मेरोमा बोकमै भोलि अर्कोमा बोकमै भनेर गरिन्थ्यो। अहिले त्यो चाहिँ चलन हटायो, यसले सामूहिकता पनि हटायो के। मान्छे चाहिँ घरभित्रै बस्यो, फुर्सद भयो भने गर्यो, टिभी हेऱ्यो, सुविधा बढी खोज्यो कि मान्छेले। किन यो पश्चिमातिर हामी ढल्क्यौँ, विज्ञानले दिएको जुन सिर्जना गरेको सुविधा छ नि, यसलाई चाहिँ हामीले मिसयुज गरिराख्यौँ हैन। यसमा आकर्षण बढाएनौँ के, खास गरेर ती परम्पराहरू। विज्ञानले चाहिँ धेरै कुरा दिएको छ हामीले, त्यसलाई हामी प्रयोग गर्न जान्दैनौँ। अर्गानिक उत्पादन गरेकाहरूको अलग्गै बजार पनि छैन के, समस्या त यो छ नि त। त्यसले गर्दाखेरिमा पनि ती सिस्टम धेरै पनि उत्पादन गर्नु पर्या छ हैन, अनि जमिन पनि थोरै छ, थोरै जमिनमा थोरै मेहनत गरेर धेरै उत्पादन गर्नु पर्या छ किसानलाई। अनि हामी भन्छौँ अहिले उपभोक्ताको चाहिँ लाइनमा बसेर भन्दाखेरिमा स्वस्थ उत्पादन भएन, खाद्य वस्तु हैन, खान लायकको भएन पनि भन्छौँ हैन, भन्न बाध्य पनि छौँ। किसानहरूलाई त्यही त्यो बाध्यता पनि छ, फेरि धेरै पनि उत्पादन गर्नु पर्छ, त्यसैले छोराछोरी पढाउनु पर्छ, त्यसैले उपचार गर्नुपर्छ, त्यसैले चाडपर्वहरू मनाउनु पर्यो, त्यसैले नानाचाचा गर्नु पर्यो हैन, त्यसैले चाहिँ तीर्थव्रत गर्नु पर्यो, गर्दाखेरि अर्को ठाउँ त छैन नि त। त्यसले गर्दा धेरै उत्पादन गर्दाखेरिमा जे गरेर उत्पादन हुन्छ त्यही गर्छ, किन दुःख गर्छ त। उहाँ जङ्गलमा गएर पसिना चुहाएर स्याउला ल्याएर कुहाएर अनि फेरि त्यसलाई लगेर खेतमा हाल्नुभन्दा त टक्क बजारमा गएर पैसा दिएर ल्याउन चाहिँ सजिलो भयो
दुःख भएन हैन दुःख भएन अनि त्यो त्यतातिर आकर्षण बढ्यो अनि अहिले चाहिँ हामीले धेरै ठाउँमा अहिले पनि किसानहरूले चाहिँ भन्नुहुन्छ हामी प्राङ्गारिक मल उत्पादन गर्छौँ हामी प्राङ्गारिक मल उत्पादन गर्छौँ गणेउला मल उत्पादन गर्छौँ भन्नुहुन्छ धेरै मान्छेहरूले चाहिँ मैले उत्पादन गरेको मलको उद्योग खोल्न सक्दैन हामी सकिन्छ नसकिने भन्ने पनि कहीँ कुरा हुन्छ तर यसका केही प्राविधिक पक्षहरू होलान् अब त्यो कुराहरू मलाई सबै थाहा छैन हैन अब यसका चाहिँ अब मैले सुन्छु कति भोल्टेजको चाहिँ त्यो इलेक्ट्रिसिटी हैन त्यसमा भइरहनु पर्ने त्यो रोकिन नमिल्ने उत्पादन भइरहने कुराहरू हैन अनि यहाँबाट चाहिँ अब हाम्रो देशमा खपत भएपछि बाहिर पठाउने बजारको कुराहरू सुनिश्चित गर्नु पर्यो नि सुनिश्चित गरेर स्थापना गर्नु पर्यो जुन दरले हामीले चाहिँ यो अनुदान रकमको कुरा गरेँ मैले हैन अनि योभन्दा अगाडिको सरकारले अनि एउटा व्यवस्था गरेको थियो 27 अरब 60 करोड बजेट मल कारखाना स्थापना गर्नको निम्ति विनियोजन गरेको थियो हैन अब त्यो खै भएन सुरु गरिएन हैन अनि अब अहिले चाहिँ अनुदानको रकमहरू जस्तो यो वर्ष पनि 15 अरब भनेको धेरै ठुलो रकम हो 15 अरबमा अरू केही अरब थप्दाखेरिमा त मल उद्योग सञ्चालन गर्न सकिन्छ होला नि हजुर हैन अनि ल इलेक्ट्रिसिटीको कुरा पनि त हामी त जलस्रोतले सम्पन्न देश हो हैन अथवा भएन भने हाम्रो चाहिँ यो सौर्य ऊर्जा पनि हाम्रो चाहिँ कम छैन नि मैले भारतमा देखेको छु त्यो ब्रह्मकुमारीहरूको चाहिँ उसमा देखेको छु लगभग 10 कट्ठाभन्दा धेरै जमिनमा उहाँहरूको चाहिँ त्यो सोलरको व्यवस्थापन त्यहीँबाट आएको चाहिँ उसले त्यो सबै त्यत्रो एरियामा चाहिँ उहाँहरूको इलेक्ट्रिसिटी चाहिँ कति बेलै पनि चाहिँ कमी हुँदैन त्यसैले खाना बनिएको छ त्यसैले चाहिँ के भएको छ त्यो के भएको छ हैन त्यो सबै कुराहरू भएको छ नि हामीले ती व्यवस्थापन गर्न सक्छौँ नि विकल्पको लागि त अनि यतातिर चाहिँ छलफल गर्ने चर्चा गर्ने कुराहरूमा हामी चाहिँ सोचेकै छैनौँ रासायनिक मलको कुराहरू आज हेर्नुहोस् त त्यो तमाखुको चाहिँ काँचो पातहरू उत्पादन भएकै हामीले देख्दैनौँ हैन अनि अस्ति एउटा उसमा चाहिँ हाम्रो एकजना सरले प्राङ्गारिक मलको बारेमा चाहिँ प्रेजेन्टेसन गर्दाखेरिमा उहाँले सुर्ती प्रयोग गर्ने कुरा लेख्दाखेरि उहाँले चुरोट राख्नु भएको थियो क्या अनि किसानहरूले प्रश्न गर्नुभयो हैन यहाँ पहिला त यो काँचो पात चाहिन्छ भने चाहिँ तपाईँले सुर्ती राख्नु भएछ भने काँचो पात पाइन्छ पाइँदैन थाहा छैन त्यसो गरी यो त पाइन्छ चुरोट त्यसो गरी राखेको भन्नुभयो समय त्यस्तो आइदियो क्या त्यो सुर्ती नभइकन त त्यो चुरोट पनि बन्दैन भनेपछि त्यो सुर्ती प्रयोग गर्ने ठाउँमा चाहिँ उहाँ चुरोटलाई ल्याएर त्यो त एक्सपेन्सिभ पनि हुन्छ नि त महँगो पनि पर्छ नि तर यस्तो खालको चाहिँ भयो हिजो भएका कुराहरू हामीले आज देखिरहेको छैनौँ कि बिर्स्यौँ छोड्यौँ त्याग्दै त्यो हराउँदै गयो हैन हिजोको चाहिँ ती तौर तरिकाहरू हैन हाम्रो आमाहरूले गरेका कुराहरू पनि हामीले त्यसलाई अँगाल्न सकेनौँ हैन हाम्रो पुस्ताहरूले गरेको कुराहरू अहिलेको नयाँ चाहिँ ट्रेन्डलाई पनि पकाउन सकिरहेको छैन किसानले कता जाँदै त कृषि पेशा त्यसो भए बलियो हुँदैछ अथवा कमजोर यसै अवस्थामा छ यी कसैको चाहिँ निर्विकल्प पेशा छ केही नलाएपछि आफ्नो खेती गरेर खाने भन्ने छ विकल्प निकाल्न सक्नेहरू चाहिँ बाहिर खेत बाँझो राख्ने बाहिर निस्केको छ यो विडम्बना हो यो दुःख लाग्दो कुरा हो क्रान्ति चाहिँ यो राजनीतिक आन्दोलन भन्दा माथिल्लो कुरा हो के यो त हैन किसान भनेको त हैन धेरै ठुलो कुरा हो के धेरै ठुलो कुरा हो किसानहरूलाई देख्ने बित्तिकै मान्छेले सलाम गर्नु हो नि अन्नदाता हामी मन्दिरमा गएर ढोक्छौँ नि यसरी किसानलाई देखेपछि ढोग्नुपर्छ कि जो चच्चडी खुट्टा फुटेर पसिना गनाउँदै आएको छ दुध गनाउँदै गोबर गनाउँदै आएकालाई देख्दाखेरिमा जनताले ढोग्नुपर्छ क्या हाकिमहरूले ढोग्नुपर्छ क्या तर अहिले चाहिँ एक्सेस छैन सकेसम्म जसले कोट प्यान्ट लाछ उसलाई ढोग्ने चिटिक्क भएर हुन्छ सकेसम्म एउटा मन्त्री कृषि मन्त्रीलाई भेट्न जानु पर्यो भने किसानहरू चाहिँ सिंहदरबारको गेटमा हैन तपाईँ हामी यसरी चाहिँ अलि चट्ट परेर जाँदा हामी सजिलै जान्छौँ हैन हाम्रो परिचय पत्र पनि छ के छ उहाँहरूलाई चाहिँ 2 घण्टा झ्यालमा चाहिँ उभिनु पर्छ त्यति छ है हैन परम्परामा पछिल्लो यस्तो समस्या देखा परेको किसानहरूको दृष्टिकोण अब आफ्नो कुराहरू चाहिँ गएर चाहिँ राख्न सहजता त देखिएन नि त्यसले गर्दा हजुर हजुर हैन किसानहरू सजिलै किसान परिचय पत्र देखाउने बित्तिकै सिंहदरबारको गेट खुल्ला हुनु पर्यो मन्त्रालयका गेटहरू खुल्ला हुनु पर्यो हैन कोही क्यूमा छ भने पनि मन्त्रीहरू चाहिँ मिटिङमा हुनुहुन्छ भने पनि किसान परिचय पत्र बोकेर आएको चाहिँ मान्छे देखेपछि हैन त्यो मिटिङ एकछिन स्थगित गरेर आएर भिजिट दिनु पर्यो क्या प्रथम नागरिक भनेको त त्यो खालको सुविधा पाउनु पर्यो नि अनि पो गर्व गर्छ त किसानको चाहना पनि त्यो छ प्रथम एकदम छ एकदम छ यो आवश्यकता पनि हो हैन एकदम आवश्यकता हो यो सरकारले कसरी बुझ्याछ त्यसो भए किसानलाई कुन रूपमा हेर्छ त अब कुन रूपमा लिन्छ हैन सरकारले कसरी बुझ्याछ भन्ने कुरा त
अब यो लेभल तपाईको अनुभवले पनि भन्छ नि त सरकारले यो जुन कुरा गरिरहेको छु नि हैन एकदमै वास्तै नगरेको भन्ने त छैन हैन अब केही न केही त भइरहेकै छ हेर्नुस् हैन काम त भकै छ भएको छ के भएको छ भन्ने कुरा टुङ्गो भएन के तर त्यो पर्याप्त भएन हैन त्यो ठ्याक्कै कस्तो हो भने कसले बनाउँछ त नीति बनाउने ठाउँमा को हुन्छ ती व्यवस्थाहरू बनाउने ठाउँमा योजनाहरू बनाउने ठाउँमा तपाईँ हामी जतिकै मान्छेहरू होला नि धेरै भयो हैन अझ त्योभन्दा माथि नै होला हजुर हैन आज फलानो चाहिँ ठाउँमा फलानो पालिकामा अथवा फलानो ज्ञान केन्द्रमा फलानो जिल्लामा कति पैसा पठाउने भन्ने डिसिजन गर्ने ठाउँमा को हुन्छ त्यो योजना बनाउने ठाउँमा त्यो डिजाइन गर्ने ठाउँमा को हुन्छ उनीहरू वास्तवमै चाहिँ त्यो पसिना बगाएर खेती गरेका छन् कि छैनन् अनि पोल्छ त अचानकलाई थाहा हुन्छ नि कुकुरीको मार्का त त्यो बनाउने ठाउँमा किसान पुग्नु पर्यो आज राजनीतिक क्षेत्रमा पनि जुन एउटा समावेशी नीतिले संसद बनेको छ हैन अनि जुन स्थानीय सरकार बनेको छ हैन अनि यो बनिरहँदा पनि किसानकै प्रतिनिधि भएर कति आएका छन् त किसानकै मुद्दा बोकेर राजनीतिक दलहरूबाट सांसद कतिजना भएका छन् त ठण्डीमा हेर्नु पुसको उसमा जाडोमा किसान आउँछ तरकारी किसान आउँछन् आन्दोलन गर्छन् भुक्तानी पाएन भनेर हैन मैले भने मिटर ब्याज किसान पनि आइराछन् हैन त्यो ठाउँमा किसान संघकै प्रतिनिधित्व गरेर किसान संघलाई भनेर समावेशी नीतिमा पनि कुन पार्टीले हैन अनि यति भनेर चाहिँ कोटा छुट्याएर टिकट दिएको छ खोजेको विषय हो यो किसान संघ संगठन भनेपछि हरेक पार्टीमा मैले भोगिरहेको देखिरहेको अन्त रोजाइको विषय छैन किसान संघमा काम गर्नुस् न भनेर पठाउने परिपाटी हैन छ पार्टीहरुमा पनि किसान सुरक्षित पनि छैन संरक्षित पनि छैन त्यसकारणले यो आकर्षण बढेको छैन हैन मान्छेहरु एकदमै चाहिँ खेती किसानीबाट टाढा भाग्न चाहिरहेको छ हामी अन्त्यमा गरे भने संसारमा उत्पादन कसरी हुन्छ अब हामीले कृषि बाहेक अरु केही पनि छैन हामीसँग भएको जायजेथा भने त कृषि नै हो ढिलो चाँड हामी त्यसमा विसर्जन हुनै पर्छ हैन अब कसरी चाहिँ अबको बाटो चाहिँ कृषिमा के होला के हुनु पर्ला हैन सबैभन्दा पहिलो त मैले तपाईले अहिले सोधेको क्वेशनको उत्तर पनि दिइसके हजुर हैन कसरी दिए त भन्दाखेरिमा किसानलाई चाहिँ म किसान हुनुमा गर्व गर्न पर्यो हजुर हैन मैले कृषि पेशा गरेकोमा गर्व गर्न पर्यो के अनि त्यो गर्व गर्ने बाटो भनेको वर्गीकरण सहितको किसान परिचय पत्र अहिले चाहिँ गुनासो आउँछ नि किसानका नाममा जारी गरिएको सहुलियत दरको कर्जा वास्तविक किसानले पाएनन् भन्ने मुद्दा आउँछ हैन किसानको नाममा दिएको अनुदान वास्तविक किसानले पाएनन् यी चाहिँ सिजनल किसानहरू हैन जसले चाहिँ आफ्नो एक्सेसको भरमा खेती किसानी सुरु गरेका मान्छेहरूले पाए अनुदान भन्छन् अनि हामीले चाहिँ यो जुन सेवा सुविधाहरू हैन किसान बीमाको कुरा हैन किसान बीमाको कुरा बीमाको प्रसंग त हिजो पनि हाम्रो चाहिँ अस्ति बीमा समितिले नै कार्यक्रम राखेको थियो हैन कृषि तथा पशुपन्छी सँग सम्बन्धित बीमाहरूको बारेमा त्यहाँ छलफल गर्यौं धेरैले कुरा उठाउनु भयो बीमाको प्रसंग फेरि अर्को जटिल छ अर्को डरलाग्दो छ है बीमा गर्छ किसानले लोन लिनुपर्छ लोन लिने बेलामा चाहिँ बैंकले कतिपयले मौखिक रूपमा भनेका छन् मलाई हैन बीमा गर्दाखेरिमा यो पछि तपाईले क्लेम गर्न पाउनुहुन्न है भनेर बीमा गर्दा रहेछन् हैन बैंक आफू सुरक्षित हुनलाई अनि उता कम्पनी पनि सुरक्षित भयो तर किसानले चाहिँ पछि क्षति भइहाल्यो बाइ चान्स भने भएन भने त क्लेम गर्दैन भइहाल्यो भने पनि क्षति चाहिँ क्लेम गर्दाखेरिमा नपाएका थुप्रै घटनाहरू छन् अहिले भर्खरै म कैलाली घुमेर आएँ कुखुरा पालक किसान संघ एउटा मेरो गाउँकै किसानले म आयोगमा आउने बित्तिकै म आयोगमा आएको थाहा पाएर पनि होइन उले म त्यहाँको नेता भएको नाताले दिदी मैले चाहिँ यसरी कुखुरा पालेको हैन अहिले 10,000 कुखुरा पाल्छु 10,000 कुखुरा पालेकोमा चाहिँ मलाई कोभिड भयो मलाई के यस्तो भयो अनि म सुतेसी मेरा 3500 कुखुरा चाहिँ मरे यस्तो यस्तो छ भनेर मलाई चाहिँ उजुरी पठायो हैन अनि ल म अहिले किसान आयोगमा छु लिखित रूपमा पठाऊ भने अनि चाहिँ लिखित रूपमा आयो अनि त्यहाँ उले चाहिँ त्यति बेलादेखि बीमा क्लेम गर्यो सबै डकुमेन्टेसन पुरा भएको छ भन्छ उले अनि बीमा क्लेम गरेको उसको चाहिँ फाइलै भेटिएन भने उले अनि पछि चाहिँ हामीले फिल्ड भिजिट गरेर आउँदाखेरिमा मलाई मौखिक रूपमा उसरी भन्यो पछि फेरि हामी फिल्डमा उसको फर्ममा गयौं उलाई भेट्यौं भेटेर आइसकेपछि सम्बन्धित बीमा कम्पनीलाई चाहिँ हामीले कुरा गरेपछि उल्टो त्यो बीमा कम्पनीको चाहिँ एजेन्टले अनि चाहिँ आयोगलाई फोन गराउने भनेर अनि हप्काएछ ए दिदी म त अब बोल्दिन मलाई कस्तो हप्कायो भन्छ उले
हैन। अनि अहिले पनि आऊ न तिमी मिडियामा बोल हैन यस्तो कुरा, अनि मिडियामा बोल, कमसेकम तिम्रो घटना अरूको पनि प्रतिनिधि घटना हुन्छ, बोलेर के गर्नु, कसले के गरिदिन्छ, मेरो त्यहाँ बोल्न जाइन्जेल त मेरो चाहिँ कति काम बित्या हुन्छ, कुखुरालाई दाना खुवाउन, कुखुरालाई पानी खुवाउन, उता के बित्या हुन्छ, उता के बित्या हुन्छ, म त भ्याउँदिनँ दिदी भन्छ ऊ हैन। किसानहरूको स्थिति बिमा क्लेम गरेको पाउँदैनन्। अस्ति पनि त्यहाँ थुप्रै कुराहरू उठ्यो हैन। यो कहाँनिर चाहिँ ग्याप छ त, सहकारी तालमेल अलिकति चाहिँ यो कुराहरू किसानले खोजेकै कुराहरू के हो, किसानले पनि आवश्यक डकुमेन्टेसन गर्न नसके हो कि डकुमेन्टेसन गर्न नसकेको हो भने पनि किसानको घर दैलोमा पुगेर किसानलाई चाहिँ सहज हुने ठाउँमा पुगेर हैन, अनि चाहिँ यति घन्टाभन्दा बढी चाहिँ समय नलिने किसानको भन्ने ढङ्गले सेवा दिने व्यवस्था हुनु पर्यो। यो गर्यो भने चाहिँ हामी कृषिमा क्रान्ति गर्न सक्छौँ। अनुदानको कुराहरू छ, अनुदान लिनको निम्ति दर्ता भएको फर्म हुनुपर्छ, पान नम्बर चाहिन्छ। सहुलियत दरको कर्जा लिनलाई पान नम्बर चाहिन्छ। त्यो लिनलाई कहाँ जानुपर्छ, सदरमुकाम जानुपर्छ। अनि सम्भव छ किसानले हप्तौँ लाएर त्यो सम्भव छैन, अनि दर्तै गर्दैनन्। दर्ता नगरेपछि रेकर्डमा आउँदैन। मैले अघि रेकर्डको कुरा गरेँ हैन, रेकर्डमा आउँदैन। अनि अनुदान दिने र किसान चाहिँ ती सबै कुराहरू चाहिँ केही पनि चाहन्न, झन्झट चाहिँ चाहन्न। उसले एकछिन पनि आफ्नो काम गर्ने ठाउँ मिस गर्न चाहन्न हैन। त्यसले गर्दाखेरि सरकारले बुझिदिनु पर्यो किसानको भावना। सरकारले पनि बुझेको छ, तर कहाँनेरि छ त भन्दाखेरि सरकार भनेको को त हैन। सरकार पनि अहिलेको हाम्रो चाहिँ सरकार हैन, हाम्रो चाहिँ हामीले भोगिरहेछौँ नि त सबै क्षेत्रमा यो तनाव सिर्जना हुने भनेको त अस्थिर सरकार भएर हो नि त एकदम हैन। सरकार अस्थिर छ, सरकार बनाउनलाई चाहिँ जोडघटाउ गर्नु पर्यो। त्यहाँबाट बनाएको दिनदेखि आफ्नै पार्टीभित्र हुन्छ कि अर्कोसँग हुन्छ कि मिलेर सरकार गिराउनलाई जोडघटाउ हुन्छ। कसको मन्त्री बन्ने चाहना पुरा हुँदैन, कसको के चाहना पुरा हुँदैन, त्यहाँबाट जोडघटाउ पुरा हुन्छ। अनि एउटा सरकारले एउटा मन्त्रीले एउटा योजना बनाएर अगाडि बढाएको हुन्छ, त्यसपछि चाहिँ एउटा निर्देशन दिएको हुन्छ कर्मचारीहरूलाई पनि हैन। त्यसपछि अनि फेरि चाहिँ सरकार परिवर्तन हुन्छ, अर्को आएर त्यो सबै चाहिँ एकातिर राखेर अर्को बनाइदिन्छ। कसरी गर्ने कर्मचारीले पनि? यो अस्तव्यस्तताले गर्दाखेरि प्रत्यक्षमा यो राजनीतिक अस्थिरताले गर्दाखेरिमा, राजनीतिक तरलताले गर्दाखेरिमा पनि यी कुराहरूले चाहिँ सम्बोधन गर्ने मेसो पाएको छैन। संवादको लागि धन्यवाद यहाँलाई। धेरै धेरै धन्यवाद सचिदाजी, बोलाउनु भयो, मेरो कुरा सुनाउनु भयो, सुनिदिनु भयो, एकदम धेरै धेरै धन्यवाद। हजुर, आज हामीले कार्यक्रम विशेष संवादमा राष्ट्रिय किसान आयोगका सदस्य प्रवक्ता जीवन्ती पौडेलज्यूलाई बोलाएका थियौँ। कार्यक्रमबाट म पनि बिदा हुन्छु। बिजनेस प्लस टेलिभिजन एचडी हेर्दै रहनुहोला। नमस्ते।